अच्छा मोबाइल चाहिए और बाइक चाहिए, उन्हें घूमी खही पी मनोरंजन करूँ। और जब एस एल सी के एस सी परीक्षा के जब आई तो आप जो है आपके क्या करल की 50 से अब आपके 25% में आई जाइ। और साथ साथ में हमने के आर्थिक में भी हमने जो हिसाब से हमने के पहले रहे उस हिसाब से हमने के ये अवस्था में हमने के आर्थिक उन्नति होल बा। पहले हमने के बरस में एक बेर दसई में कपड़ा हमारे नवा पहरी, दसई में सिर्फ नवा पहरी, एक वर्ष में फिर दूसरा साल में बोले दसई में कपड़ा पहरी। लेकिन अब हमन के अब आमदनी के स्रोत बढ़ गया, लेकिन फिर भी हमारे बचत करे नहीं सकत बाटी। एक घर में परिवार जेकर 4-6 जने जवान लड़का बाटा जे मजूरी करता था वो गिट्टिया चलता था वो घर में कम से कम 1-1 हजार के गिट्टी चनी तो 6 हजार आईटा, तो महीना के 6-18 1,80,000 आईटा उनके। लेकिन कहा भैल कि 1 हजार कमाई थे उन्होंने खर्चा करते 1200, कहा कि बिहार में कमा के ऋण दे यहाँ कह के 1000 कमाईना तो 200 थप उन्हें ऋण कहीं खोज के मन खाए पियत बाटा। फिर भी हमन के बुद्ध भूमि में तो तमाम थारू संग्रहालय बा, कहा से कि अब गोरसिया में भी थारू संग्रहालय अधूरो अवस्था में बावे। ओकर बाद ये बसंतापुर में भी थारू संग्रहालय के मतलब शिलान्यास भइल बावे। वैसे हमन के रणगई में भी एगो थारू संग्रहालय बने वाला बावे। वैसे हमन के शिवराज में 80 लाख के संग्रहालय बन गिलावे। ओकर बाद विजयनगर गाँव पालिका में भी थारू संग्रहालय निर्माण हो गया। तो हमन के कहा बा कि मनु थारू संग्रहालय में हमन के पुरान चीज और पुरान चीज बात तो हमारे वहाँ संग्रहालय में समर्थन करे जरूरी बावे। कहे से कि हमन के लेकर पुरान जमाना चीज कौन चीज नहीं देखे पाईता। कुआं हमन के नहीं बा, पहले कुआं रहे, कुआं नहीं बा, लड़िया नहीं बा, ओकर बाद कि कोल नहीं बा, ओकर बाद आपके ये और सामान ढेर चीज नहीं बावे। हमन के लड़का एक रसोई के कुआं में पानी निकाल वाला उभन दिखाई दी तो लड़का नहीं पूछी उभन माने कौन चीज नहीं पूछी। हमन के लड़का डेहरी ओहरी कुल हमन के हरा गई, डेहरी के धान निकल वाला बंद कर लगे आन कहला हो के हमन के लड़का नहीं पूछी। पहले हमन के घर ताटी घर रहे ओमे मौका बनावा मनु झाल मौका कही हमरे ओके उ लेके हमन के नहीं बुझी। ये सब चीज हमन के संग्रहालय में हमने संरक्षण करे जरूरी बा। हमन के गहना गुड़िया विभिन्न किस्म के गहना गुड़िया रहे, गहना गुड़िया भी लोप हो गई, पहिरन भी लोप हो गई। एक संरक्षण के लिए हमन के थारू संग्रहालय जगह जगह निर्माण है तो हमें सजाग जरूरी बावे। लड़िया उड़िया हराई गिलस हमन के ढेकी हराई गिलस। ऐसे के हमन के जात बहुत ढेर बाटा, थारू बाटा, चौधरी बाटा, राणा बाटा, ओकर बाद पंजीकार, गच्छेदार, रौतार, ओकर बाद रान वही भले खां, जोशी, भंडारी, आपके ढेर किस्म के बाटा हमन के जात। तो ओकर बाद हमन के जनगणना जब हो तो जनगणना करे वाला हमन के मनो थारू तो ना आला जनगणना करे और जात आला। तो दक्षिण और चौधरी लिखते बिना उन्हें मुसलमान में की कुर्मी में डाल देता। अब मैं ढेर समय ना लगे कहे से कि ढेर ठंड भी पावे। हमन के सोच भी कहा कि मनु अब कहा कथा भले ये भले ये आपके ठंड के नाते आप लोग भी अब दूर दूर से आये बाटो ढेर है मनु टाइम ना लेके हमरे जल्दी वक्तव्य कार्यक्रम सुना उरवा के आप लोगों के सांस्कृतिक मनोरंजन दे कह के मनु भले प्रतियोगिता भी पावे आप लोग उन्हें हेरल दे कह के मैं ढेर समय ना लेके अब अपन छोट भनाई अंत करत हूँ। धन्यवाद, नमस्कार। अपन छोट शुभकामना मंतव्य व्यक्त कह के चलिए वतन थारू कल्याणकारी सभा केंद्रीय कार्य समिति के केंद्रीय सदस्य श्री जंजीत प्रसाद थारू जी के विशेष धन्यवाद। ए ग्रुप कपासी के संपूर्ण भाई बहनी लोगन के अपन नृत्य प्रस्तुत कर देख ले हम हार्दिक अनुरोध बा। Thank you.
प्रमुख पहुना के वक्तव्य के बाद सगरमाथा युवा क्लब मोरमी के थारू संस्कृति से संबंधित लाठी नाच देखल जाए ओकर लिए अपने सब धैर्य धारण कर जाए। बुद्ध भूमि नगर पालिका स्तरीय तीसरा बुद्ध भूमि माघी महोत्सव तथा आज के कार्यक्रम के प्रमुख पहुना एवं बुद्ध भूमि नगर पालिका के नगर प्रमुख केशव कुमार श्रेष्ठ जी के अपन शुभकामना मंतव्य व्यक्त कर देख ले मैं हार्दिक अनुरोध कर बाटू। धन्यवाद कार्यक्रम उद्देशक मित्र। इस बुद्ध भूमि नगर स्तरीय माघी खिचड़ी महोत्सव कार्यक्रम का अध्यक्ष महोदय, इस कार्यक्रम का विशिष्ट अतिथि बुद्ध भूमि नगरपालिका का नगर उपप्रमुख मीरा थारूजू, यो एक दिन को महोत्सव ले हाम्रो जुन संस्कार संस्कृति रीति रिवाज लाई संरक्षण संवर्धन गर्न असम्भव छ। यो त एउटा महोत्सव को रूप में एउटा सबैलाई यो अवगत गराउनको लागि मात्रै राखेको कार्यक्रम हो, तर हामीले आज देखाउने जुन कला छन् जुन आज देखाउने संस्कृति छन् यसको संरक्षण र संवर्धन गर्न नित्य निरन्तर हामी लागि पर्नु पर्छ, तब मात्र यसले निरन्तरता पाउँछ भन्ने मैले ठानेको छु। आजको उपचार गर्न असम्भव थियो भने अब आजको दिनमा अब हस्पिटलहरू भए स्वास्थ्य चौकीहरू भए विभिन्न ठाउँमा क्लिनिकहरू सञ्चालन भइराखेका छन्, त्यसले गर्दाखेरि अब त्यो हामीले विगतको उपचारको विधिहरूलाई परिवर्तन गरेर हामी स्वास्थ्य चौकीहरूमा अस्पतालहरूमा जानुपर्ने हुन्छ। त्यो विगतको अन्धविश्वासलाई हामीले तोड्नुपर्छ र त्यसरी तोड्यो भने मात्रै हामी स्वास्थ्यमा को सबल पहुँच हुन्छ भन्ने मैले बुझाइ छ। त्यसले गर्दाखेरि हामीले अब शिक्षाका कुराहरूमा पनि विगतमा हाम्रा विद्यालय थिएन, कुनै ठाउँमा पठन पाठनको सुविधा थिएन, टाढा टाढा जानु पर्थ्यो र हाम्रा बालबालिकाहरू हाम्रा भाइ बहिनीहरू त्यहाँसम्म पुग्ने पहुँच नभएका कारणले पनि शिक्षाबाट वञ्चित हुनु परेको थियो। त्यसले गर्दाखेरि अब तपाईँ हाम्रो गाउँघरमा नै शिक्षाको सर्वसुलभ रहेको छ र त्यसमा कारणले गर्दाखेरि अब शिक्षाको पहुँच हाम्रो घर दैलोमा पुगेको हुनाले शिक्षाबाट कोही पनि वञ्चित हुन नपरोस् भनेर हामीले शिक्षाको व्यवस्थापन भइराखेको अवस्थामा निशुल्क शिक्षा व्यवस्थापन गरिसकेको अवस्थामा अब शिक्षामा पनि सबै हाम्रा बालबालिका भाइ बहिनीहरूले सहभागी भएर आफ्नो शिक्षा हासिल गरेर उच्च उच्च स्थानमा जाने अवसर खुलेको छ र अब विगतमा हामीले कुनै पेसा अपनाएका थिएनौँ। हाम्रो संस्कारले हामी किसान मात्रै हुने हरुवाई गर्ने र मजदुरी मात्रै गर्ने सोचमा विगत बितेको थियो भने अबका दिनमा अब हामीले उद्यमशील भएर पनि हामीले विकास गर्न चाहन्छौँ, आफ्नो प्रगति गर्न सक्छौँ, हाम्रो उन्नति गर्न सक्छौँ। त्यसले गर्दाखेरि विभिन्न व्यवसायमा लाग्नु पनि त्यतिको आवश्यक छ। त्यसले गर्दाखेरि विभिन्न रोजगारीका अवसरहरू पनि सिर्जना भएका छन्। त्यस्ता किसिमका रोजगारीमा सहभागी भएर आफ्नो जीवनोपार्जन गर्न पनि त्यत्तिकै महत्त्व समय आएको छ। त्यसले गर्दाखेरि अहिले धेरै जागिरको प्रसङ्गमा पनि जोडिसक्नु भएको छ, कोही शिक्षक हुनुहुन्छ, कोही स्वास्थ्य कर्मी हुनुहुन्छ, कोही अन्य उसमा पनि जागिरे उसमा पनि लाग्नु भएको छ। त्यसले गर्दाखेरि धेरै अवसरहरू धेरै बाटाहरू खुलिसकेको अवस्था छ। त्यसले गर्दा यस्ता अवसर प्राप्त गरेका हाम्रा भाइ बहिनीहरूले पनि अब आफ्नो गाउँघरमा भएका विगतका विसङ्गति विकृतिलाई सच्याएर राम्रो कामको अनुसरण गरेर हामी हिँड्यौँ भने निश्चय पनि समाज परिवर्तनशील हो, परिवर्तन भएर राम्रा कुराको अनुसरण हुन्छ, राम्रो कामको सोचाइ हुन्छ, राम्रो कामको विकास हुन्छ। विकास भइसकेपछि धेरै कुराले सम्पन्नता जोडेको हुन्छ। त्यसले गर्दा त्यतातर्फ तपाईँ हामी लाग्नुपर्छ र विगतका पुराना इतिहासलाई पनि हामीले स्मरण गरेर अगाडि बढ्नुपर्छ र जुन किसिमका विकृति छन् त्यसलाई अन्त गरेर अगाडि बढ्न सक्यो भने समाज सभ्य समाज हुन्छ, राम्रो समाज हुन्छ, यो समाजले राम्रो सफलता प्राप्त गर्छ। त्यसले गर्दाखेरि हाम्रा
जुन थारू संग्रहालयका कुराहरू छन्, हाम्रो पालिका भित्र पनि विभिन्न वार्डहरूमा संग्रहालयहरू निर्माण भएका छन्, निर्माण हुने क्रममा पनि छन्, र तपाईँहरूको परिकारहरूलाई पनि सम्मान गरेर हामीले होम स्टेको अवधारणा पनि ल्याउँदैछौँ। बुद्धभूमि नगरपालिकाको वार्ड नम्बर 9 बर्कलपुरबाट हामीले सुरुवात गर्ने सोच हामीले बनाएर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो टोलमा आफ्नो वार्डमा त्यस्ता स्थानको पहिचान गरेर होम स्टे सञ्चालन गर्नुभयो भने बाहिरका पाहुनाहरूलाई बाहिरका पर्यटकहरूलाई भित्राउन सकियो भने त्यो ठुलो राम्रो अवसरको पनि हुन्छ, र तपाईँ हाम्रा परिकारले पनि सेवा दिने मौका मिल्छ, र एउटा व्यापारको रूपमा एउटा उद्यमको रूपमा विकसित हुँदै जान्छ, र त्यसरी आफ्नो टोल गाउँ छिमेकको पनि पहिचानलाई स्थापित गर्छ। त्यसले गर्दा त्यसतर्फ पनि तपाईँ हामीले सोच बनाएर अगाडि बढ्न सक्यौँ भने निश्चय पनि हाम्रो यो बुद्धभूमि नगरपालिकामा यस्ता धेरै अवसरहरू छन् र सम्बोधन गर्न सकिन्छ। त्यसतर्फ पनि तपाईँहरू उत्सुक भएर लाग्नुहोस् र नगरपालिकाले सदैव त्यस्ता काममा सहयोग गर्ने वाचा गरेको छ, प्रतिबद्ध जाहेर गरेको छ, र निर्माणका क्रममा पनि अगाडि बढेको अवस्था छ। त्यसले गर्दाखेरि विकासका कुरा गर्ने भने अब क्रमशः तपाईँ हाम्रा बाटाघाटाका कुराहरू धेरै कुराहरू सम्पन्न भइसकेका छन्। बाँकी रहेका कुराले विषयमा पनि हामी अगाडि बढेर एउटा अस्पतालको अवधारणा नै अगाडि सारिसकेका छौँ, र यसै वर्ष हामीले शिलान्यास गर्ने जमर्को गरेका छौँ। त्यसै गरी शिक्षाका कुरामा पनि प्रत्येक वार्डहरूमा विद्यालयहरू छन्, मावि छन्, प्राविहरू छन्, यसरी नै शिक्षालाई सम्बोधन गरिरहेको छ, र तपाईँहरूको पेसालाई पनि सुनिश्चित गर्नको लागि नगरपालिका त्यत्तिकै तयार भएर लागेको अवसर छ, र यसरी जुन मेलाको दिनमा मात्रै उपस्थित भएर आफ्नो कला र संस्कृतिलाई मात्रै जगर्न होइन कि अरू पनि अन्य समयमा पनि आफ्ना कला र संस्कृतिलाई प्रदर्शन गरेर प्रस्तुतन गरेर तपाईँ हाम्रा बिचमा रहेका प्रतिभालाई अगाडि ल्याएर सम्मान गर्न सक्यौँ भने त्यसले पनि एउटा उच्च मनोबल राख्ने अवसर मिल्छ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि तपाईँ हाम्रो सोचको वृद्धि होस्। विभिन्न किसिमका छन् तपाईँहरूको जात जातिबाट, खेलमा पनि त्यत्तिकै परिचय भएका साथीहरू हुन्छ, कलाकारिता पनि त्यत्तिकै छ, ज्ञानमा पनि त्यत्तिकै राम्रा साथीहरू हुनुहुन्छ, प्रतिभा हुनुहुन्छ, सिपमा पनि त्यत्तिकै विकास छ। त्यसले गर्दाखेरि यसरी सम्पूर्ण कुराले जोडिएको समुदाय भएको हुनाले तपाईँहरू सबल र सक्षम भएर अगाडि बढ्नुहोस्। यस्ता कार्यक्रमहरूलाई तपाईँहरूले निरन्तर रूपमा लैराख्नु भयो भने निश्चय पनि भावी सन्ततिलाई पनि एउटा मार्गदर्शनको रूपमा यो आजको महोत्सवले सिकाउनेछ भन्ने मैले बुझेको छु। त्यसतिर पनि अग्रसर हुन म आग्रह र अनुरोध गर्दै र म धेरै समय लिँदैन, किनभने यो जाडो छ, चिसोमा पनि त्यत्तिकै बस्नु छ, किनभने कोरोनाको कारणले धेरैको ज्यान गएको छ, धेरै साथीहरू हस्पिटल हुनुहुन्छ, र तपाईँ हामी सुरक्षित भएर सम्पूर्ण काममा अगाडि लाग्नु पनि परेको छ, र यो डराएर मात्रै पनि यसले यो न्यूनीकरण हुने अवस्था रहेनछ भन्ने अब हाम्रो बुझाइ छ। त्यसले गर्दाखेरि त्यत्तिकै सुरक्षित भएर बच्ने र बचाउने काममा सबै लाग्नु परेको हुनाले यसलाई पनि सबैले मनन गरिदिनु हुन म आग्रह र अनुरोध गर्दै, र यो चिसोमा पनि यसरी आफ्नो अमूल्य समय दिएर यस कार्यमा यस महोत्सवमा उपस्थित हुने सम्पूर्ण हाम्रा अतिथि पाहुना हो जीवहरूलाई पुनः म स्वागत गर्दै धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइहरू यही अन्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। के औपचारिक कार्यक्रम के अन्त्य ओर हाम्रो आजकलबाट यी कार्यक्रम के हामीले समापन से पहिले बुटोल नगर महानगरपालिका गोलपार्कमा बैठे वाला छोट बहिनी बाटन वर्षा थारूजी अपन सो डान्स सो नृत्य प्रस्तुत कै देखले वर्षा थारू बहिनी के स्टेज में आए हम हार्दिक अनुरोध बा बढ़ल तो उन्हीं आसन में चोली
चारी कार्यक्रम अर्थात उद्घाटन सत्र कार्यक्रम समापन कई दे के बुद्ध भूमि नगर स्तरीय तीसरा माघी महोत्सव अर्थात खिचड़ी महोत्सव थारू वर्ष 2644 कार्यक्रम के उद्घाटन सत्र समापन कई देख ले अध्यक्षता आसन ग्रहण कई मूल आयोजक समिति के अध्यक्ष तथा समाज सेवी मेला के संयोजक श्री टेंगन थारू के अपन शुभकामना मंतव्य सहित कार्यक्रम उद्घाटन सत्र समापन कई देख ले हार्दिक अनुरोध विविधा हवस नमस्कार राम राम। बुद्ध भूमि नगर तीसरा माघी महोत्सव के अध्यक्ष प्रमुख अध्यक्ष हमन के नगर प्रमुख केशव कुमार सरजीव उप प्रमुख नगर उप प्रमुख अब ढेर नहीं बोल मई हमन के जौन कुल साथी लोग कहत गए संघरिया कुल कहला वह माघी मेला के लिए कुलियन बात कैला कहत माई दुई शब्द अपन यही अंत करतूँ हस्त धन्यवाद। आप सबके एकदम गरम कराए खतनी मंच में मई बलायक चाहम स्थानीय कलाकार बहनी सोदाम के खरतीन हमारे स्टेज के खरतीन लहंगा वाली शैली के खातिर कृपया जल्दी वहां के ट्रैक उपलब्ध करा दिया जाए।
लहंगा सताक बारमजा घुमा के नाचो लहंगा सताक बारमजा लहंगा सताक पारंजार घुमा के नाच लहंगा सताक पारंजार घुमा के नाच लहंगा सताक पारंजार घुमा के नाच लहंगा सताक पारंजार। अमन की कार्यक्रम के सफल बनाए खातिर भव्य और सभ्य के रूप में बुद्धभूमि नगर पालिका एक और दुई के माल बोर्ड लेखा पड़ी कपिल वस्तु के श्री दिनेश थारू चंगाट ऐसनी राजेश थारू बड़हड़ा झुमरा नाच के करतीन प्रथम पुरस्कार के प्रायोजक भी होला। हम के झुमरा नाच के खरतीन एकदम मई तैयारी अवस्था में बैठे के लिए अनुरोध करता हूँ। एकदम चर्चित गायक लोक तथा दोहरी गायक शिव खनाल के मई मंच में आके अपन अतिथि के आसन ग्रहण संग्री अपन कार्यक्रम अपन गीत संगीत प्रस्तुत के देख ले मई अनुरोध करतो। धीरे धीरे धन्यवाद दिन चाहन्छु हाम्रो कुशल कार्यक्रम संचालक आदरणीय साथी रंजित जीलाई। बुद्धभूमि नगर स्तरीय तीसरा माघी खिचड़ी महोत्सव 2077 में उपस्थित हुनुभएका सम्पूर्ण दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरु सबैलाई माघीको शुभकामना सहित नमस्ते भन्न चाहन्छु। थारू चौधरी समुदायको एकदमै महान पर्व यो कार्यक्रममा यसरी हाम्रो समुदायबाट पनि उपस्थित गराइदिनु भयो त्यसको लागि सम्पूर्ण आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रम म यहाँ उपस्थित को लागि विशेष पहल गर्नुहुने बुद्धभूमि नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मेरो अभिभावक आदरणीय विकास दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। अब सबैले ताली बजाइदिनुस् त हजुर, ताली खै सबैले है, हात माथि गरेर हा सबैले सबैले एकचोटि हल्ला गर्नुभयो सबैले आहा ल है